हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल है। अहिले चाहिँ 3 बजिरहेको छ नि त दिउँसोको, र चाहिँ हामी सानो राइडमा जाउँ भनेर सोचिरहेको थियो है। पानी रहिरहेछ नि त, अहिले चाहिँ 3 दिन जस्तो भइरहेको थियो पानी परिरहेको, र चाहिँ अहिले चाहिँ रहिरहेको बेलामा चाहिँ सानो सर्ट राइड जाउँ भनेर सोचिरहेको थियो है गाइस। लेट्स सी है बाटो। कति माया गर्छ र पनि हुँदैन रहेछ क्या कुकुरलाई। साकाडिँदा फेरि यहाँ एउटा पुगेको रहेछ, साकाडिँदा ब्ल्याक डग है। बाटो हो तर बनिँदैछ यो बाटो पनि होइन, चाँडै नै ठिक हुन्छ। अब लकडाउनले गर्दा हो नि त नबनेको। चन्द बाटो यस्तै छ, त्यो गर्नु भाइ जस्तै छ। Study, my lord, study. Oh, no. Oh, this guy. कहाँ अटो लानुपर्ने, फेरि स्लिप होला जस्तो छ त। लड्छ नि बिस्तारै। यस ब्रो, एकछिन यस्तो घुम्नु निक्लेको बा। बाटो यस्तै हो। यहाँ चाहिँ अस्ति हामी फसेको थियो गाइस हो। गाडी चाहिँ अल्टो 800 लिएर आएको थियौँ नि त दाजुरोमा होइन। बडी च्याट चाहिँ ढुङ्गामा अड्केर न गाडी अगाडि यहाँ चाहिँ मोटल हुँदो रहेछ भाइ। केटिहाल्छ राम्रो हुनुहुन्थ्यो के भन्नु। तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्वाइट्सहरू लाला जस्तो छ त हौ, एकपटा जस्तो। फाइनली चाहिँ हामी है बाटो भेट्यो है।
फेरि छैन के बाटो त पिस त यो त किन चाहिँ छोडेको होला है बनाइदिइहाल्नु पऱ्यो चाँडैभन्दा चाँडै यो हो नि त पहिरो भनेको चाहिँ लेफ्ट साइड उकालो हेरे हिँड्नु होस् ल हजुर बाइक पनि छिर्दैन त छिर्दैन है थ्याङ्क यू गाइस है अब चाहिँ म चाहिँ यहीँदेखि फर्किने अवस्था देखियो अब बाटो पनि तपाईँहरूलाई देखाइसकेको छु अलरेडी ब्लक भइरहेको होइन हट्टासम्म जाउँ भनेर सोचिरहेको थिएँ नि त साथी र म है सो त्यता नभएको पनि धेरै भएको थियो अब लकडाउनमा होइन माथिल्लो बाटो बतासे बाटो होइन यो नयाँ हो नि त बाटो अब दुई वर्ष 2-3 वर्ष भयो होला यो बाटो बनाएको होइन पिच भर्खर हुँदैछ त्यही भएर अब पहिरो त झर्ने नै हो नि त नयाँ बाटोतिर होइन अब 5-6 वर्ष लाग्छ अब यो बाटोलाई सेर्नु अब बेसी नै लाग्छ होइन र पनि पुरानो बाटोमा पनि पहिरोहरू झर्छै झर्छ तर पनि अब बेसी के हुन्छ होइन अब म चाहिँ अब भिडियो चाहिँ यहीँनिर टुङ्गो भन्ने सोचिरहेको छु होइन अब यहाँदेखि उता जानु पनि सकिनँ नि त अब अलरेडी अगाडिको भिडियोहरू म लिइरहेको छु होइन तपाईँहरूप्रति र चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो अब सब्सक्राइबरहरूलाई होइन सब्सक्राइबर भन्दा पनि मैले यो भिडियो भन्दा पनि मैले युट्युब खोलेको 1 मन्थ नाग्यो होला होइन सायद त्यस्तै 1 मन्थ भयो र चाहिँ अब मलाई जति पनि अहिले होइन हेर्ने र जति पनि मेरो सब्सक्राइबरहरू छ होइन म उनीहरूलाई यही भन्न चाहन्छु कि अब मलाई माया गरिदिँदै गर्नुहोस् है बाई टेक केयर है स्टे सेफ स्टे ह्याप्पी भन्नु न घरमै बस्नुहोस्